दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। मेयर बालेन शाहले अहिलेसम्मको सबैभन्दा ठूलो काम गरेका छन्। काठमाडौँ महानगरपालिकाले कुहिनी फोहोरको थप व्यवस्थापन गर्ने उल्लेख गर्दै कम्पोस्ट मल बनाउने कार्यलाई विस्तार गरेको छ। यसअघि टेकु स्थित ट्रान्सफर स्टेशनमा एक स्थानबाट मात्रै कुहिनी फोहोरबाट मल बनाउन सुरु गरेको काठमाडौँ महानगरपालिकाले पुनः टेकुमा नै अर्को एक स्थानमा कुहिनी फोहोरबाट कम्पोस्ट मल बनाउने कार्यको थालनी गरेको छ। परीक्षणका रूपमा टेकुबाट सुरु गरिएको मल उत्पादन प्रक्रिया उपत्यकाको अन्य स्थान र आगामी 1 महिनाभित्र अन्तिम फोहोर विसर्जन स्थान बन्चरे डाँडामा पनि उक्त प्रक्रिया सुरु गर्ने तयारी काठमाडौँ महानगरपालिकाको छ। कम्पोस्ट मल बन्नका लागि 1 महिनादेखि बढीमा 3 महिनासम्म समय लाग्ने बालेन शाहको भनाइ छ। टेकुका 3 स्थानमा काम सफल भए उपत्यकाको अन्य स्थानमा पनि यस कार्यलाई विस्तार गर्ने तयारी रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको छ। यानि कि काठमाडौँ महानगरपालिकाले कुहिनी फोहोरबाट कम्पोस्ट मल बनाउन सुरु गरेको छ। बालेन शाहले यसबारेमा जानकारी दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज आफ्नो कार्यकालको अन्तिम दिन राष्ट्रपति भवन शीतल निवासमा शीर्ष राजनैतिक नेतृत्वसँग सामूहिक भेट गरेकी छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख राजनीतिक दलका प्रमुखहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीले सामूहिक भेटघाट र चियापान गरेको उनका प्रेस विज्ञ टीका प्रसाद ढकालले जानकारी दिनुभएको छ। भेटघाटमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत नेताहरू सहभागी भएका थिए। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 4 कोहीभिरमा आइतबार भएको बस दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ओखलढुङ्गाका 5 र उदयपुरका 1 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख उपरीक्षक राजकुमार सिलवालका अनुसार ओखलढुङ्गाका 5 जना मृतकको शव परीक्षणका लागि ओखलढुङ्गा लगिएको र उदयपुरका 1 जनाको शव सिन्धुली अस्पताल ल्याइएको जानकारी दिएका छन्। ओखलढुङ्गाबाट काठमाडौँ जाँदै गरेको 62ख6596 नम्बरको बसमा चालक सहित 36 जना सवार थिए। 3 जना सहित गम्भीर घाइते 16 जनालाई उपचारका लागि काठमाडौँका विभिन्न अस्पतालमा पठाइएको प्रहरी उपरीक्षक सिलवालको भनाइ रहेको छ। घाइते 8 जनालाई हेलिकप्टर र 8 जनालाई एम्बुलेन्स मार्फत उपचारका लागि काठमाडौँ पठाइएको हो र साथमा मृतक सबैको शनाखत पनि भएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आइतबार युएईमाथि 177 रनको कीर्तिमानी जितसँगै नेपालले अर्को 4 वर्षका लागि एकदिवसीय मान्यता सुरक्षित गरेको छ। पछिल्लो 10 खेलमा 9 जितपछि नेपाल आइसिसी क्रिकेट विश्वकप लिग 2 को शीर्ष 5 भित्र रहने निश्चित भएको छ। 7 टिम सम्मिलित लिग 2 श्रृङ्खलामा बाँकी 2 खेल जितेपछि नेपालले एकदिवसीय विश्वकपको ग्लोबल क्वालिफायर खेल्नेछ। यो प्रतियोगिता आउने जुलाईमा जिम्बाब्वेमा हुनेछ। एकदिवसीय विश्वकप आउने अक्टोबर नोभेम्बरमा भारतमा हुनेछ। 2 फागुनमा नेपाल, स्कटल्यान्ड र नामिबिया बीच त्रिकोणात्मक श्रृङ्खला सुरु हुनु अघिसम्म नेपाली क्रिकेटमा आशा लाग्दो केही पनि थिएन। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले निर्धारण गरेको एकदिवसीय मान्यता प्राप्त 7 देशबीच 3 वर्ष लामो श्रृङ्खलामा नेपाल कमजोर अवस्थामा पुगिसकेको थियो। यद्यपि 1 महिनापछि नेपाली क्रिकेट फेरिएको छ भने अहिले नेपाल टिमले धुम मचाइरहेको छ। यसै सम्बन्धी नेपाली टिमलाई बधाई दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लेख्छन्, वाट अ गेम, कङ्ग्रेचुलेसन टिम नेपाल, फायर अल ओभर भन्दै उनले सामाजिक सञ्जाल मार्फत खेलाडीको सम्मान गरेका छन् र बधाई समेत दिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि बधाई टिम नेपाल खेलाडीहरूको यो सफलताको राजनीतिमा रहेका हामी सहित सबै क्षेत्रको विकासको जिम्मेवारी बोकेका सबैलाई जगजगाओस्, ठूलो सम्भावना बोकेको क्रिकेटमा पर्याप्त लगानी होस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खेलाडीको सम्मान बढाउँदै बधाई तथा शुभकामना समेत दिएका छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण आज दिउँसो 1 बजे लिने भएका छन्। राष्ट्रपतिको कार्यकालको पौडेलको शपथ समारोह सोमबार यानि कि आज दिउँसो 1 बजेका लागि तय गरिएको जनाइएको छ। संविधान अनुसार राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। तर सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नभएकाले नवनिर्वाचित राष्ट्रपति पौडेललाई
कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव बेजराज अधिकारीले नयाँ राष्ट्रपतिको शपथ ग्रहणपछि राष्ट्रपति विद्यादेवी भण्डारी निजी निवास सर्ने कार्यक्रम तय भएको छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, सरकारले केही दिन अगाडि नै राष्ट्रपतिको लागि अलग्गै घर बनाइदिएको छ। उनी त्यो घरमा सर्ने बताइएको छ। सरकारले त्यो घर राष्ट्रपति विद्यादेवी भण्डारीको लागि पहिलेदेखि नै निर्माण गर्दै आइरहेको थियो। त्यो घरको निर्माण अहिले सम्पन्न भएको छ। निर्वाचन आयोगले उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका नेता रामसाई प्रसाद यादवको उम्मेदवारी पनि कायम राखेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेको अवस्थामा उपराष्ट्रपतिमा पनि पुरुष उम्मेदवार कायम हुन नसक्ने भन्दै यादवको उम्मेदवारी विरुद्ध शनिबार एमालेकी अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झाले उजुरी दिएका थिए। तर आयोगले आइतबार बिहानै यादवको उम्मेदवारी पनि कायम रहने निर्णय गरिसकेको थियो। दर्शक महानुभावहरू, राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यकालका मुख्य निर्वाचन अधिकृत महेश शर्मा पौड्यालको उम्मेदवारको अन्तिम नामावली प्रकाशन समेत गरिसकेका छन्, जसमा शनिबार उम्मेदवारी दिएका 4 जना अष्टलक्ष्मी साक्य, रामसाई प्रसाद यादव, प्रमिला कुमारी र ममता झाको नाम समेत समावेश गरिएको छ। विशेष गरी उपराष्ट्रपतिमा 4 जनाको उम्मेदवारी कायम गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक ब्याज दर एकल बिन्दुमा सीमित राख्न आफूले पहल गरिरहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउने भन्नेतर्फ सरकारले ध्यान दिइरहेको बताएका छन्। मौद्रिक नीतिका कारण ब्याज दर बढेको भन्दै प्रधानमन्त्री प्रचण्डले ब्याज दर एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र बैंक र सम्बन्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन समेत दिइसकेको बताएका छन्। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, मौद्रिक नीतिले बैंकको ब्याज दर बढ्न गएको अवस्थामा यस्तो ब्याज दरलाई कसरी एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र बैंक र सम्बन्ध पदाधिकारीसँग छलफल गरी आवश्यक निर्देशन समेत मैले दिइसकेको छु भन्दै प्रचण्डले भनेका छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कांग्रेसको सम्पूर्ण जिम्मेवारीबाट दिएको राजीनामा स्वीकृत भएको छ। पौडेलले आइतबार केन्द्रीय कार्य समिति सदस्यका साथै साधारण सदस्य समेतबाट राजीनामा समेत दिएका छन्। सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार आइतबारदेखि नै लागू हुने गरी पौडेलले दिएको राजीनामा स्वीकृत गरिसकेका छन्। साथै देउवाले राष्ट्रपति पदको गरिमा र जिम्मेवारीलाई संविधानको मर्म र भावना अनुरूप कार्य सम्पादन गर्न पौडेल सफल हुने विश्वास समेत व्यक्त गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रलाई नोक्सान हुने गरी निर्माण व्यवसायले गरेका कामको उपेक्षालाई ठुलठुलो हेरेर बस्न नसक्ने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निर्माण व्यवसायहरूले जिम्मा लिएको काम समयमै सम्पन्न नगर्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। 10 वर्ष अगाडि बिड गर्ने एउटा पुलको एउटा पिल्लर खडा गरेर बस्न मिल्छ। राजधानीका अगाडि यही टिकुमा एउटा पुल छ, जो क्राइटिसमा मेल खाँदैनन्, त्यसलाई बुझाउन खोज्न मिल्छ, सरकारले लिन मिल्छ। बाटाघाटा बुझाउन नपाइकन पर्सिदेखि टाल्नै पर्ने स्थिति पैदा हुन्छ, त्यो मिल्छ त भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यद्यपि उनकै पार्टीका अध्यक्ष प्रचण्ड अथवा प्रधानमन्त्री प्रचण्डका घरबेटी ठेकेदार हुन् र उनले पनि कति सडकहरू अलपत्र पारेका छन् त्यसबारेमा भने अहिलेसम्म यातायात मन्त्री श्रेष्ठले केही पनि बोलेका छैनन्, केही पनि एक्सन लिएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरू माझ पक्कै पनि लिएर आउने नै छौँ। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता सुरेश आचार्य राजेन्द्र लिङदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीमै फर्किएका छन्। राप्रपाले आज पार्टी कार्यालय दुम्बाराईमा गरेको प्रवेश कार्यक्रममा सुरेश आचार्य सहित करिब 16 जनालाई स्वागत गरेको प्रवक्ता मोहन श्रेष्ठले बताउनु भएको छ। राप्रपा प्रवेश गर्नेहरूमा सन्देश रम्तेल, बागेका शिवबहादुर शाही, काठमाडौँका कविन्द्र थापा, रामकुमारी गिरी र सुरज राउत, कैलालीका रविन्द्र कुमार मल्ल र सञ्जय मल्ल, सिन्धुलीका नवीन बस्नेत रहेका छन्। श्रेष्ठका अनुसार सिन्धुपाल्चोकका नवीन भट्टराई, काठमाडौँका मनिष आचार्य, रोशन कुमार बोहरा, समीर सुवेदी र तिलक कुमार ठोटी पनि राप्रपा प्रवेश गरेका छन्। त्यसैगरी दैलेखका युवराज शाही, बाराका सुभाष देवकोटा र काठमाडौँका ओम अर्याल पनि राप्रपामा प्रवेश गरेका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले माओवादीहरू एकताबद्ध भएर जानुपर्ने बताएका छन्। माओवादी धारका पार्टीहरूको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले शान्ति प्रक्रियाका विषयहरूलाई अदालतमा लगिएको भन्दै माओवादी घटकहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। उनले देशमा कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध भएर भरभराउँदै उठ्यौं भने त्यो आगोको ज्वालामा सबै षड्यन्त्र खरानी हुने चेतावनी समेत दिएका छन्। हामी एकताबद्ध भएर जानुपर्छ, नेपाललाई अझै रूपान्तरण गरेर पुनर्संरचनातर्फ लैजाने सोच्नुपर्छ, त्यो भए मात्रै हामी सफल हुन सक्छौं। महासचिव विप्लवले अहिलेको अवस्था उल्टाएर नेपाललाई 2047 सालमा फर्काउन खोजिएकाले आफूहरू चुप लागेर बस्न नसक्ने समेत बताइसकेका छन्। हामी त्यस विरुद्ध लड्नेछौँ र प्रधानमन्त्री प्रचण्डको नाममा पक्राउ पूर्जी जारी गरेका सम्बन्धी पनि लड्नेछौँ। यो कदापि ठिक छैन भन्दै उहाँले बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले स्थानीय तहको निर्वाचनपछि पहिलोचोटि सार्वजनिक सुनवाई गरेको छ। चालु आर्थिक वर्ष 2079-80को पहिलो सार्वजनिक सुनवाईमा मेयर बालेन शाह भने सहभागी भएनन्। राष्ट्रिय सभा गृहमा भएको दोस्रो चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीहरूले बालेनलाई प्रश्न छ भन्दा मेयर भने कार्यक्रममा नदेखिएका हुन्। प्रश्नकर्ताहरूले कार्यक्रममा मेयर हुनुपर्ने माग गरे पनि बालेन भने आएनन्। मेयर बालेनको सचिवालयले आज सोमबार मेयर लन्डन जाने भएकाले सोही तयारीको कारण सार्वजनिक सुनवाईमा सहभागी नभएको बताएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा महानगरवासीको अत्यन्तै कम संख्यामा मात्रै सहभागी रहेको थियो। महानगरले पहिले फागुन 19 गते गर्ने भन्दै प्रचार गरेर पछि फेरि आज फागुन 28 गतेका लागि मिति सारेको थियो। दर्शक महानुभावहरू महानगरका एक वडाध्यक्ष भन्छन् सार्वजनिक सुनवाई औपचारिकताको लागि मात्रै भयो, बत्तिलो हुन सकेन, प्रचार पनि खासै भएन क्यारे, मेयरले पनि त्यति चासो दिएनन् भन्दै अहिले बालेनको केही व्यक्तिहरूले आलोचना गर्न थालेका छन्। राष्ट्रिय आविष्कार केन्द्रले 2080 साल भदौदेखि वीरगञ्ज कृषि औजार कारखानाले व्यावसायिक उत्पादन थाल्ने दावी गरेको छ। केन्द्रका अध्यक्ष महावीर पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो जानकारी गराएका हुन्। उनले सानो परीक्षणमा मात्रै भए पनि कारखानाबाट उत्पादन थालिने बताएका छन्। अबको 6 महिनाभित्रमा सो कारखानाबाट थोरै मात्रामा भए पनि औजारहरू उत्पादन गर्न सुरु गरिने पुनले भनेका छन्। पुनका अनुसार गत असोजमा सरकारले कारखाना मर्मतको जिम्मा दिए यता केन्द्रले 70% मेसिनको मर्मत गरेको छ। ती मेसिनहरूको मर्मतका क्रममा केही कृषि औजारहरू उत्पादन भएको पनि उहाँले बताउनु भएको छ। पुनका अनुसार कारखाना व्यावसायिक रूपमा सञ्चालन गर्न आर्थिक स्रोत जुटाउन केन्द्रले आफ्नो जीवनी प्रकाशित गर्ने र त्यसबाट आएको रकम पनि कारखानामा खर्चिने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफू सरकारमा सहभागी नहुने बताएका छन्। आर्थिक पत्रकार समाज सृजनले आयोजना गरेको कार्यक्रममा उनले आफू मन्त्री नबन्ने र बन्न पनि नमिल्ने बताए। बरु आफ्नो पार्टी सरकारमा जाँदा सरकारलाई सफल बनाउन लाग्ने धारणा समेत राखेका छन्। मैले 5 वर्षको लागि पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। मैले नेपाली कांग्रेसको महामन्त्री भएर आफ्नो काम गर्ने हो, त्यो कामहरू गर्छु। मैले सांसद भएर प्रधानमन्त्रीकोमा संसदमा उठाउनु पर्ने कुराहरू उठाउँछु। म न अहिले प्रधानमन्त्री बन्ने हो न बन्न नै मिल्छ भन्दै उहाँले बताउनुभयो। सरकारमा गइरहेको बेलामा यो सरकारलाई सफल बनाउने मेरो जिम्मा हो भन्दै उहाँले बताउनुभयो। अहिलेको सरकारले परिणाम दिन नसकी 5 वर्ष खेर जाने थापाले बताएका छन्। उनले राजनीतिक दलहरू खुसी हुँदैमा जनता खुसी हुन्छन् भन्ने भ्रम पाल्न नहुने पनि धारणा राखेका छन्। सप्तरीको राजविराजमा देउसै रक्सी सेवन गरेर सडकमा हंगामा गरेका प्रहरी जवान सञ्जीव कुमार राय निलम्बनमा परेका छन्। शुक्रबार उनले रक्सी सेवन गरेर चेक जाँच गर्न थालेपछि स्थानीयले उनलाई प्रतिवाद गरेका थिए। जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी जवान रायले राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस अगाडि सवारी चेक जाँचको क्रममा विवाद गरेको र अर्धनग्न भई सडकमा दौडिरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। सो घटना पश्चात प्रहरी जवान रायलाई निलम्बित गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी नरेश कुमार सिंहले जानकारी दिनुभएको छ। उनका अनुसार प्रहरी जवान सहित विवाद र दुर्व्यवहार गर्ने घटनामा संलग्न 6 जना व्यक्तिहरूलाई समेत पक्राउ गरिएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायहरू जिम्मेवार भएर काम गर्नुपर्ने बताएका छन्। आज प्रज्ञा प्रतिष्ठानमा भएको नेपाल निर्माण व्यवसायी महासंघको साधारण सभामा बोल्दै उनले ठेकेदार हराएको भन्दै टोलको निर्माण क्षेत्रको चित्र प्रतिबिम्बित हुने गरेको समेत बताएका छन्। बेला बेलामा ठेकेदार हराएको सूचना भन्दै सामाजिक सञ्जालमा निर्माण व्यवसायको आक्रोश ट्रोल हुने गरेको छ। त्यस निर्माण क्षेत्रको वास्तविक चित्रको एक हदसम्म प्रतिबिम्बित गर्दछ। उनले भने तसर्थ निर्माण व्यवसायी अत्यन्त जिम्मेवार गम्भीर भएर काम गर्नुहुनेछ भनेर विश्वास व्यक्त गर्दछु। निर्माण कार्यको ठेक्का लिने तर समयमा काम नसक्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नहुने, विभिन्न तर्कमा समयसीमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्या यस क्षेत्रमा देखिएको पनि उहाँले बताउनु भएको छ। सांसद चन्द्र भण्डारीको घरमा भएको ग्यास दुर्घटनाको कारण मानवीय त्रुटि नै भएको निष्कर्षमा प्रहरी पुगेको छ। 4 फागुन राति भएको आगलागीमा पनि नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीकी आमा हरिकला भण्डारीको निधन भएको थियो भने सांसद भण्डारी घाइते भएका थिए। उनको भारतमा उपचार भइरहेको छ। घटना लगत्तै दुर्घटनामा परेको ग्यासका उपकरण सहित छानबिन गरेको महानगरी प्रहरी वृत्त बानेश्वरले दुर्घटनाको कारण ग्यास लिक भएको ठाउँमा स्पार्क झिल्का उत्पन्न हुनु रहेको निष्कर्ष निकालेको हो। मानवीय कारणले ग्यास लिक भएको कोठामा बिजुलीको स्विच अन गर्दा झिलिक्क झिल्का स्पार्क निस्कियो। एसपी रिजालले भने एकैछिनपछि आगो लाग्यो, त्यही कारणले झ्यालडोका फुट्यो र आगो निभो भन्दै उहाँले बताउनुभयो।
नेपालमा पछिल्लो 1 महिना माघ महिनामा रेमिट्यान्स आप्रवाह 1 खर्ब नागेको छ। नेपाल राष्ट्र बैंकका अनुसार माघमा 1 खर्ब 4 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको हो। चालु आर्थिक वर्षको 7 महिना साउन माघ मसान्तसम्म यस्तो रकम 6 खर्ब 89 अर्ब 88 करोड रुपियाँ भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.4% घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 16.4% बढेर 6 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्ष अमेरिकी डलरमा हुने विप्रेषण आप्रवाह 5.3% घटेको थियो। हलिउड स्टुडियो वार्नर ब्रोस र स्ट्रिम प्लेटफर्म नेटफ्लिक्सको 40 जनाको टोली यति बेलामा नेपाल भ्रमणमा छ। नेपालमा 4 दिन बिताएको टोली भ्रमण सकेर आइतबार राति सिङ्गापुर फर्किएको छ। नेपालमा रहँदा यो जम्बो टोलीले सगरमाथा आधार शिविर घुमघाम समेत गरेर नेटफ्लिक्समा नेपाली फिल्म पनि राख्न नेपाल भ्रमणमा रहेको टोलीसँग आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। ली छ्याङ चीनको नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका छन्। 14औं राष्ट्रिय जनक कङ्ग्रेसको पहिलो अधिवेशनले ली छ्याङलाई प्रधानमन्त्रीमा चयन गरेको थियो। त्यसपछि राष्ट्रपति सी जिनपिङले उनलाई प्रधानमन्त्रीमा मनोनयन गर्ने निर्णयमा शनिबार बिहान हस्ताक्षर गरेका थिए। राष्ट्रपति सी जिनपिङका विश्वास पात्र ली छ्याङ चीनको सङ्घाईका पार्टीका सचिव हुन्। उनले पूर्व प्रधानमन्त्री ली खछ्याङलाई प्रतिस्थापन समेत गरेका छन्। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। हामीले प्रस्तुत गरेका समाचारमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।